वार्ता कि हर्क साम्पाङज्यूले मलाई बोलाउनु भएको होइन। भोलिगर हामी जस्तो एउटा सोझो सिधा गाउँले जनताहरूलाई राम्रो लिडर अगाडि गाइड गरिदिँदाखेरि यदि नराम्रो हिसाबले उनीहरू अगाडि बढ्छ भने म त खुसी नै छु। धेरै जनताहरू बिखुसी भएको भएदेखि यत्रा यत्रा व्यक्तिहरू चाहिँ यहाँनिर उपस्थित हुने थिएन होला। यो अभियान चलाइदिनु भयो र त आज हामीले रोप्न पाएका छौँ भने यदि रोपेको विषयमा विरोध गर्छ भने खबरदार ती व्यक्तिले। नमस्कार दर्शक महानुभाव, आज हामी सर्दु खोलामा आइपुगेका छौँ। सर्दु खोलामा के कस्ता कामहरू भइरहेका छन्, हाम्रो धरानका मेयर हर्क साम्पाङज्यूले के कस्ता कार्यक्रमहरू गरिरहनु भएको छ भन्ने विषयमा यहाँलाई हामीले जानकारी गराउनको लागि आजको भिडियो देखाउनेछौँ। आजको यहाँ भएका कामहरू कुन कुन ठाउँदेखि मान्छेहरू किन आउनुहुन्छ त भन्ने विषयमा यहाँहरूलाई हामीले पुरै भिडियोमा जानकारी गराउनेछौँ। त्यसैले कार्यक्रमको अन्त्यसम्म हेरिदिनुहोला र प्रतिक्रिया दिनुहुन हार्दिक अनुरोध गर्दै अब हामी लाग्छौँ सर्दु खर्दु यहाँको दृश्य देखाउनेछौँ। दर्शक महानुभाव, अहिले चाहिँ तपाईँले देख्न सक्नुहुनेछ यो रहेको छ सर्दु जलाधर क्षेत्र। यहाँ धेरैजना आउनु भएको छ, बिहानदेखि आउने क्रम जारी छ र अहिले पनि ट्रेनिङ सेन्टरका केही युवाहरू र शङ्खसभा धनकुटादेखि आउनुभएका महानुभावहरूले श्रमदान गरिरहनु भएको छ। यो माथिको दृश्य तपाईँले देख्न सक्नुहुनेछ, सबैजना ट्रेनिङ सेन्टरमा ट्रेनिङ लिने मात्र नभएर यहाँ अरू बेला उहाँहरू कुद्नलाई आउनुहुन्थ्यो अनि ढुङ्गा बोक्नलाई त्यसै आउनुहुन्थ्यो भने आज चाहिँ रियल काम उहाँहरूले गरिरहनु भएको छ र हर्क साम्पाङज्यू पनि एकदमै खुसी हुनुहुन्छ। उहाँहरूलाई अघि स्वागत गरिसक्नुभयो र उहाँहरू अहिले निरन्तर काममा जुटिरहनु भएको छ। यसरी नै सबैजना जुट्ने हो भने हाम्रो धरान अवश्य पनि सुन्दर धरान, सफा धरान र हराभरा धरान र समृद्ध धरान बन्नेछ। यसमा चाहिँ हामी 100% विश्वस्त रहेका छौँ। कसैले पनि कसैको विरोध नगरौँ र सबैजना एकजुट भएर मिलेर अगाडि बढ्यौँ र कुनै पनि विषयमा त्यो इगो लिने होइन बाज्ने काम धरानै धरानै भएर पनि जुत्ने काम यो चाहिँ प्लिज बन्द गरिदिनु होला। किनभने साँचो मनले यहाँ आउने महानुभावहरू त्यस्तो हुनुहुँदैन, उहाँहरू केही गरौँ आफ्नो श्रमदान गरौँ भनेर नै यहाँ आउनुभएको छ र धेरैजनाले आफ्नो पितृको नाममा पनि यो स्थापना गर्ने खाजा खर्च यहाँ श्रम गर्नुहुनेहरूको लागि खाजा खर्च बाबत पनि पैसा दिनुहुन्छ अनि पाइप किन्नको लागि भयो, सिमेन्ट किन्नको लागि भयो, ढुङ्गा त पर्दैन, बालुवा पनि पर्दैन होइन, यहीँ छँदैछ यहीँको सदुपयोग हुन्छ। मलाई लाग्छ उहाँहरूले बाहिरबाट पनि ल्याउनुहुन्छ होला किनभने खोला यहाँ उत्खनन गर्नु हुँदैन भन्ने अभियानमा पनि हर्क साम्पाङ हुनुहुन्छ होइन। यसको लागि जति पनि सामग्री चाहिन्छ त्यसको लागि पनि आफ्नो बुबा आमाको नाममा पितृको नाममा उहाँहरूले सहयोग गर्ने क्रम बढ्दो छ। धेरैजना अझै बाहिरबाट पनि सहयोग पठाउने क्रममा हुनुहुन्छ। बुढाबुढी सबैजना अशक्तहरू पनि यहाँ देख्न सकिन्छ, उहाँहरू पनि आएर आफूले सक्ने सहयोग कसरी हुन्छ होइन, साथ दिएर हुन्छ, हौसला दिएर हुन्छ, कसरी हुन्छ, उहाँहरू आउनुभएको छ, वृद्ध पनि आउनुभएको छ। एकदमै खुसी लाग्छ उहाँहरूको साथ देखेर, उहाँहरूको जोस जागर देखेर। यसरी नै धरानलाई मात्र नभएर सबै ठाउँ बनाउन जरुरी छ भन्ने चाहिँ मलाई लाग्दछ। अहिले चाहिँ हामी यही सर्दुमै छौँ र यहाँको विषयमा तपाईँलाई जानकारी गराइरहेका छौँ र यहाँ धेरैजना मिडियाकर्मी साथीहरू हुनुहुन्छ, सबैजनाले यहाँको दृश्यलाई कैद गर्ने प्रयास गरिरहनु भएको छ। अहिले चाहिँ म यहाँ सोध्न चाहन्छु दाइ, यहाँको चाहिँ तपाईँलाई के विशेष लागेर यहाँ आउनुभयो होइन, कस्तो लागिरहेको छ यहाँको माहौलको विषयमा केही बताइदिनुहोस् न। यो चाहिँ अब जस्तो हाम्रो मेयर हर्क साम्पाङज्यूले पनि भन्नुभएको छ, श्रम क्रान्ति सबभन्दा सुरुमा धरानबाट सुरु भयो र हामीले हेरिसक्यौँ जस्तो निकै डेभलप कन्ट्रिज लाइक कोरिया, दक्षिण कोरिया जस्तै आफै श्रम गरेर नि जनता बाय द पिपल भनेको उदाहरण छ, त्यही उदाहरणलाई यहाँ पनि हामीले देखिसकेको छौँ र यसमा पनि म सहभागी भएँ र हरेक शनिबार म सहभागिता आफ्नो दिन्छु, श्रमदान गर्छु। आजको म फ्री टाइममा म कतै जान्दिनँ, प्रायः अब धरानको विकासको निम्ति म जस्तै धेरै युवाहरू आइराख्नु भएको छ, अहिले पनि पसिना पसिना भएको छ म र यसरी म खटिराख्छु र खट्नु पनि पर्छ। अब यो आफ्नै धरानको लागि धरान नै होइन, अब राष्ट्रप्रेम, यसले राष्ट्रप्रेमको पनि एउटा भावना बढी आउँछ र यो खट्नु नै पर्छ हामी अलि र यो कम्पलसरी त होइन। हाम्रो मेयरज्यूले भन्नुभएको छ, अहिले मैले निकै पछिल्लो समय निकै विरोध देखिरहेको छु कि यो विद्यार्थीहरूलाई पनि श्रमदान जो गर्नुको निम्ति गर्नुभयो त्यसमा विरोध पनि आइरहेको छ अलिअलि कि यो के हो कसो हो, तर यो कम्पलसरी होइन। त एउटा चाहिँ एउटा श्रम क्रान्ति हुन्छ यहाँबाट र श्रम एउटा श्रमको एउटा एटमोस्फियर भन्छ कि त्यसलाई, त्यो चाहिँ भन्छ कि अब कसरी देश बन्छ भनेर एउटा
गर्नुको लागि पनि हो र राम्रै चल्दैछ यो अभियान. हजुर, के भन्नुहुन्छ त हाम्रो आम धरानी जनता महानुभावहरूलाई र देश विदेशमा रहनुहुने धरानी धरानलाई माया गर्नुहुने महानुभावज्यूहरूलाई? सबभन्दा पहिले त अब यो जस्तो कति युवाहरू धरानमा पनि फ्री देखिरहेको छु म पनि, अनि अब चोक चोकमा क्यारम खेल्दै हुनुहुन्छ, लुडो खेल्दै हुनुहुन्छ, उहाँहरूलाई पनि अझै निम्तो छ मेरो पनि. यहाँ विकासको कामहरू पनि भइरहेको छ होइन, अब साबुन फ्याक्ट्री पनि बन्दैछ छिट्टै, अनि अन्य कुराहरू पनि विकासको योजनाहरू हाम्रो मेयर हर्क साम्पाङज्यूले ल्याउनु भएको छ, यस विषयमा के भन्न चाहनुहुन्छ त? यस विषयमा म के भन्न चाहन्छु भने कति दर्शक मानु अब र कति मान्छेले चाहिँ सानसानो कुरा भन्छ क्या, जस्तो यहाँ पनि ए खोलामा ढुङ्गा बोक्यो, एउटा बिरुवा रोप्यो, यो सानसानो कुरा भन्छ, तर यसले ठुलो ठुलो क्रान्ति लिएर आएको छ धरानमा. जस्तो कस्तो हुन्छ भने हाम्रो देश चाहिँ टोटल्ली अब यो डिपेन्डेन्ट केमा छ, रेमिटेन्समा छ, हामीलाई थाहै छ कसरी चलिरहेछ. विगतमा हामीले हेरिसकेको छौँ, हामी चामल एक्सपोर्ट गर्थ्यौँ, चामलदेखि लगायत धेरै हामीले अन एक्सपोर्ट गर्नु सक्थ्यो गर्थ्यो पास्टमा हेऱ्यो भने, तर प्रेजेन्टमा के भइसकेको छ भने हामी उल्टै अमेरिका इन्डिया नभएर अमेरिकाबाट पनि हामीले अब इम्पोर्ट गरिरहेछ क्या अहिले तत्कालीन हेऱ्यो भने, त्यो भनेको एकदम मलाई दुःख लाग्छ क्या. त्यसै भन्दा हामी चाहिँ खालि कृषि प्रधान देश भन्छ तर श्रम कोही गर्नु चाहँदैन, आफ्नो यो ठाउँमा देशको आफ्नो माटोमा पसिना बगाउनु चाहँदैन र विदेशीको छ. त्यो के कारण हो भनेपछि यहाँ श्रमको एउटा क्रान्ति, एउटा श्रम गर्ने बानी पनि थिएन, त्यो यहीँबाट सुरु भएको छ र प्रडक्सनमा जानैपर्छ. जस्तो अब धरानको हाम्रो मेयरज्यूले अब यहाँ घोषणा गर्नुभएको छ धराने माया साबुन, मैले सुनेको छु चाँडै नै यो सुरु हुनु लागेको छ, र यो चाहिँ कस्तो हो भने इक्जाम्पल हो, यो चाहिँ हामी जबसम्म प्रडक्सनमा जान्दैन यो चाहिँ हामी डेभलप हुनै सक्दैन. हाम्रो देश हामी टोटल्ली डिपेन्डेन्ट हुँदै जान्छ, श्रीलङ्काको अवस्थामा जान्छ, श्रीलङ्का जुन अवस्थामा छ त्यही बाटोमा जान्छ, र यो सङ्घीयता आएपछि झन् हाम्रो खर्च पनि बढेको छ. प्रदेश सरकारहरू आएछ, केन्द्र सरकार त छँदै थियो, स्थानीय सरकार पनि आएछ, अलिअलि खर्च पनि बढेको छ. त्यसो हुँदा चाहिँ यो जबसम्म हामीले प्रडक्सनमा जान्दैन एकदम नराम्रो हाम्रो बाटोमा जान्छ यो देश. त्यसैले हुँदा यो एकदम राम्रो मलाई पनि खुसी लागेको छ र विभिन्न अझै म भन्छु ठाउँ ठाउँमा हामीले यसरी उद्योग खोल्दै जाउँ, नयाँ नयाँ सानोदेखि सुरुवात गरौँ. जस्तो साबुन भनेको साबुन चाहिँ हेर्दा चाहिँ सानो लाग्छ, त्यही यहीबाट ठुलो क्रान्ति हुनेछ र म यहाँबाट न र धरानी युवाबाट हामी एकदम जोसिएको छ र यसरी हामी हरेक अभियानमा मेयरज्यूको साथ दिनेछौँ. धन्यवाद दर्शक महानुभाव. अहिले हामी यही सर्दी खोलामा रहेका छौँ, धेरै श्रमदानको कार्यहरू आज यहाँलाई प्रस्तुत गरिरहेका छौँ. कसरी आउनुभयो यहाँ, कुन ठाउँबाट आउनुभयो? होइन, हामी धरान के हो, धरान छोएर फुच्चेहरूलाई भाइहरूलाई लिएर अलिअलि हजुर ढुङ्गा बोकाए फुच्चेहरूलाई अलिअलि हामीले पनि बोक्यौँ, अनि अलिअलि त्यहाँ गिटीहरू कुटेर हामी झरेको अब. हजुर हुन्छ, धन्यवाद. फर्कने क्रममा पनि हुनुहुन्छ, यति बेला चाहिँ हामीसँग दाई हुनुहुन्छ. दाईलाई म प्रश्न गर्न चाहन्छु, दाई कताबाट आउनुभयो? म यो मिडियाकर्मीको हैसियतले अब दिल्ली जसो प्रायः जसो यहाँनिर एउटा मिडियाको हिसाबले श्रमदानै भन्नुपर्छ यो पनि, किनभने दिल्ली आयो खिच्यो, अब यसबाट हामीलाई लिनु पनि केही छैन दिनु पनि केही छैन भन्ने हिसाबले एउटा सन्देश चाहिँ राम्रो दियो. एउटा धरानको पत्रकार भइसकेपछि कस्तो हुन्छ नि, एउटा दायित्व पनि हुन्छ क्या, एउटा दायित्व, एउटा श्रमदान गरेर एउटा दायित्व यो चाहिँ गरौँ भन्ने नै हो. यो हाम्रो पनि अब डेली जस्तो आउनुपर्छ भन्ने हो. यो चाहिँ कस्तो भने उहाँको काम देखायो भने एउटा धरानको पनि विकास चाहिँ सँग चाहिँ एउटा जोडिने अवसर र यो चाहिँ एउटा श्रम संस्कृतिको विकास चाहिँ भएको छ भन्ने एउटा सन्देश पनि दिन खोजेको. यो चाहिँ उहाँले यो कति सफल होला कति असफल होला त्यो हेरेर बाँकी नै छ, तर के छ भने एउटा श्रम संस्कृतिको विकास चाहिँ भएको छ भन्ने एउटा राम्रो सन्देश चाहिँ गएको छ. पहिले हामी एउटा पहाडतिर पढ्दै गर्दाखेरि हामी एउटा स्कुल लेभलमा हुँदाखेरि एउटा हामीले चाहिँ के गर्थ्यौँ भनेदेखि खोलाबाट पानी ल्याउनु पऱ्यो भने कुलो खन्नलाई चाहिँ धेरै मान्छेहरू त्यहाँ गाउँवासीहरू उठेर होइन एउटा कुलो खनेर ल्याउने अनि पानी ल्याउने र खेती गर्ने एउटा त्यो प्रचलन थियो. त्यो प्रचलन चाहिँ अहिले गाडीहरू गइसकेपछि सबै हरायो. अब त्यो संस्कृति र त्यहाँको त्यो प्रचलन जस्तो लाग्छ यो चाहिँ मलाई एउटा होइन, यहाँ ढुङ्गा बोक्ने सबैले पानी ल्याउनको लागि श्रम कसैले अब पाइप बोक्ने काम गरेको देख्दाखेरि चाहिँ एउटा गाउँबाट एउटा सुरुवात भएको थियो पहिले. अब हामी पनि आफै पनि बोकेको दाइ. अनि पत्रकारहरू मिडियाकर्मीहरू सबैजना खोलातिरै धाउँछन्, खोलामा के छ त्यस्तो भनेर चाहिँ सबैजनाले प्रश्न गर्नुहुन्छ. कार्यक्रमहरूतिर पनि धेरै ठाउँ हामी जानुपर्ने ठाउँहरू धेरै ठाउँ हुन्छ, त्यताबाट पनि प्रश्न आउँछ होइन. के चाहिँ हो यसको विषयमा भनिदिनुहोस् त, किन पत्रकारहरू यहाँ आउनुभयो, किन उहाँहरूले विरोध गर्नुभयो, के छ त यसको वास्तविकता भनिदिनुहोस् न त.
अनि यो त एउटा धरानलाई चिनाउने पनि हो एउटा हैन अब यसले चाहिँ कस्तो नै धरानको पत्रकारको एउटा दायित्व पनि हो यहाँ कसैले राम्रो काम गर्छ भने देखि सपोर्ट गर्नुपर्छ भन्ने जस्तो मेयर हर्का सामङले राम्रो काम गर्नुभएको छ भने सबै पत्रकारहरू लाग्नुपर्छ भन्ने हो त्यसमा अब अरू विषय पनि छुटिरहेका छन् भन्ने कुरा कतिपय सुनिन्छ हैन तर के छ अहिले भन्दाखेरि धरानमा एउटा राम्रो विकास भएको छ भनिसकेपछि त पत्रकारहरू कुद्नु पर अझै हामीलाई त के छ भने राष्ट्रिय स्तरका मिडियाहरूले भिडियो माग्ने फोटो माग्ने होइन भनेपछि हामी त यहाँ त खट्नु पऱ्यो नि त जस्तो राष्ट्रिय स्तरकोले त अहिले हेरिरहेको छ उनीहरू आउन पाएको छैन होइन एउटा राम्रो कामको सन्देश गएको हुनाले त्यो हिसाबले चाहिँ हामी आएको र यहाँ आउनु पनि पर्छ जस्तो लाग्छ जसले राम्रो काम गर्छ आउने अब राम्रो काम गर्दैन भने त मिडियाले अब त्यो होइन एउटा त्यो सबैले गरेकै कुरा हो भइराखेकै कुरा पनि हो राम्रो काम छ भनेदेखि राम्रो कामको एउटा सबैले सपोर्ट गरौँ भन्ने हो खासमा चाहिँ मेरो आफ्नो व्यक्तिगत विचारमा हुँदाखेरि हुन्छ दाई धेरै धेरै धन्यवाद दर्शक महानुभाव तपाईँले आज हामीले सर्दु खोलामा भइरहेको यो श्रमदान वृक्षरोपणको विषयमा अपडेट गरायो र फेरि पनि हामी वृद्ध आमा हुनुहुन्छ यहाँ आमा हजुरसँग थोरै बोल्छु है कुन ठाउँबाट आउनुभयो हामी खोटाङबाट हो बाबा खोटाङबाट कति बेला आउनुभएको अस्ति भर्खरै अनि यो कार्यक्रम चाहिँ कसरी थाहा पाउनुभयो त यहाँसम्म चाहिँ कसरी आउनुभयो त ए बुहारीहरूले ल्याएको बुहारीहरूले यहाँ खोलामा जाउँ के हुन्छ भनेर चाहिँ ल्याउनुभयो त रमित हेर्नु रमित हेर्नु है कुनै वृक्षारोपण श्रमदानको लागि त आउनु भएन नि आयो होला बुहारीहरू मैले भर्खर आउँदैछु अनि पाहाडमा बस्छु नि त खोटाङ ए खोटाङबाट चाहिँ यहाँ धरानको विकास हेर्न आउनुभयो है अहिले भने हामीसँग सर हुनुहुन्छ हात हतियार सबै बोकेर आउनुभएको छ एकदमै माथि मेहनत गरेर पसिना बगाएर धुलै मुलै भएर आउनुभएको छ कताबाट आउनुभयो धन्यवाद नमस्कार हजुर मिडियाहरूको कर्मीज्यूहरूलाई विशेष गरी आज मात्रै होइन योसँग म 5 पल्ट भइसक्यो आएको धेरै वर्ष अगाडि म विदेशकै मामलामा थिएँ ताकि म एउटा खुसीको गदगदले आएको छु ताकि हर्क साम्पाङज्यूले मलाई बोलाउनु भएको होइन यो चाहिँ मलाई एकदमै विश्वस्तमा छु अर्को विषयवस्तु के छ भने आज हाम्रालाई राम्रालाई नभएर आज हाम्रालाई चुन्दा चुन्दा धेरै दुःख पाइएको थियो त्यही गतिशील म प्रवासी जीवन 24 वर्ष बिताएर नेपाल आएको लगभग म 3 वर्ष हुन लाग्यो 3 वर्षको ठाउँमा एउटा राम्रो लिडर पाएको उपलक्ष्यमा एकदम हर्षितको साथ म यहाँनिर आज उपस्थित भएको छु आज चाहिँ हजुरले के गर्नुभयो मैले 30 बोट 30 बोट चाहिँ नरियलको बिरुवा लिएको थिएँ 4 बोट कागती 20 बोट चाहिँ आँपको बिरुवा लिएको थियौँ म लगायत मेरा दिदीहरू हुनुहुन्छ त्यो पारी अलिकति ट्याङ्की हेर्न जाने क्रममा हुनुहुन्छ अलिकति पहाड इलाकामा चाहिँ उहाँहरू धेरै मान्छेहरू जान सकेको देखिनँ मैले यहाँनिर के देखेँ भने जहाँ सजिलो छ धेरै थुप्रो तरिकाले भइरहेको रहेछ मैले देखेको चाहिँ वृक्षरोपण फलफुल रोपणहरू चाहिँ भर्सक चाहिँ अलिकति म जस्तै मान्छेहरू चाहिँ अलिक अप्ठ्यारो ठाउँमा गइदिए चाहिँ यो एउटा मेरो सल्लाह स्वरूप नै भन्न चाहेँ किनभनेदेखि कतिपय बुढा वृद्ध अवस्थाहरू चाहिँ माथि जान सक्दैन त्यो कारणले म चाहिँ आज असिन पसिन किन भइरहेको छु भने यो माथिको पाखाको सिरानमा पनि गाडी राखेको छु त्यो मेरो एउटा हर्षितको उसले त्यो चढ्न मलाई मेरो आफ्नो इच्छुक भएको छु धेरैजनाले हाम्रो मेयर हर्क साम्पाङज्यूलाई खोलामा बिरुवा रोपेर मात्र हुन्छ त अरू विकास चाहिँ गर्नु पर्दैन त भनेर विरोध पनि गर्नुहुन्छ होइन यस विषयमा चाहिँ के भन्न चाहनुहुन्छ त मेरो आफ्नो पर्सनली तरिकाबाट चाहिँ म उहाँलाई कसरी देख्छु भने उहाँको विरोध गर्नेहरू धेरै आउँदै गर्छन् जस बाँदरले घर पनि बनाउँदैन अरूको घर बनाएको पनि हेर्न सकेन यतिका दिनसम्म प्रवासी जीवन म जस्ता धेरै धेरै कड हामी नेपाली जवान हामी जस्तो मेरो पनि पहिला जवानै उमेर थियो जवानी मेरो योगदान गर्ने मेरो बल पसिना बेच्न चाहिँ म 24 वर्ष मलेसियामा बसेर आएको हुँ
किनभने आज ती त्यस्तो व्यक्तिहरूलाई आज धेरै मानिसहरूले खुट्टा तानेर हुनेवाला केही पनि छैन। यदि उहाँहरूले त्यसरी नै उहाँहरूको चाहिँ नराम्रो गरेर ठहराएर चाहिँ उहाँहरूलाई त्यस्तै विरोध गर्न चाहनुहुन्छ भने आज म जस्ता यहाँ लाखौँ करोडौँ जनताहरूले चाहिँ गरिरहेको छ, कुत्ते कोर्दालो ल्याइरहेको छ, 20 वर्ष अगाडि छोडेको खुकुरीहरूले झालफाट गर्नलाई आएको छौँ। यदि त्यस्तै गरेर चाहिँ हामीले भोलि गएर हामी जस्तो एउटा सोझो सिधा गाउँले जनताहरूलाई राम्रो लिडर अगाडि गाइड गरिदिँदाखेरि यदि नराम्रो हिसाबले उनीहरू अगाडि बढ्छ भने लाटोको रिस नउठ्न नपरोस्। किनभने सोझो सिधाले त त्यति जानेको हुन्छौँ, हामीले धेरै मानिसहरूको पछि लाग्यौँ, धेरै नेताको पछि लाग्यौँ, तर आज एउटा व्यक्तिको पछि लागेका छौँ। उहाँले मलाई लगायत मेरो म जस्ता धेरै व्यक्तिहरूको लागि चाहिँ एउटा हर्षितको एउटा अभियान चालु गर्नुभएको छ। म त खुसी नै छु, धेरै जनताहरू बिखुसी भएको भएदेखि यत्र यत्र व्यक्तिहरू चाहिँ यहाँनिर उपस्थित हुने थिएन होला। धेरै मानिसहरूको कसैको क्यारम बोर्ड खेल्ने समय थियो, कसैको लुडो खेल्ने समय थियो, कोही डेटिङ जाने समय थियो, तर आज अधिकांश व्यक्तिहरू चाहिँ यहाँनिर डेटिङको लागि होइन, साँच्चै एउटा हेर्नको लागि एक दुईवटा बोट बिरुवा गरे, ताकि लिडरले अगुवाई गरेर यो अभियान चलाइदिनु भयो र त आज हामीले रोप्न पाएका छौँ भने, यदि रोपेको विषयमा विरोध गर्छ भने खबरदार ती व्यक्तिले बोलीमै सीमित हुन्छ। एक त मेरो अर्को साम्पाङज्यू चाहिँ मेरो बुढा माउली पनि हो, जब उहाँलाई हामीले जिताएर पठाएका छौँ म उहाँको एउटा भोटर हो, म यतिका साथ भन्छु उहाँले गल्ती गर्यो भने उहाँलाई पनि खबरदारी गर्न हामी पनि त्यति पछाडि पर्दैनौँ थियौँ होला, किनभने उहाँलाई जिताएर पठाएको है त अरू त्यति नै है। दर्शक महानुभाव, आज हामीले तपाईँलाई देखायौँ यहाँ सर्दु खोलामा भएको श्रमदानको वृक्षारोपणको दृश्यहरू। कस्तो लाग्यो कार्यक्रमप्रति सुझाव सल्लाह प्रतिक्रिया दिनुहुन हार्दिक अनुरोध गर्दै, फेरि पनि हामी अर्को एपिसोड लिएर पुनः उपस्थित हुने बाचा गर्दै अहिलेको लागि भने बिदा हुन चाहन्छौँ। धन्यवाद।